दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी नेकपाभित्र पछिल्लो समय देखिएको गतिरोध र हिजो मात्रै बसेको सचिवालय बैठकले पार्टीभित्र देखिएको विचलन र गतिरोधलाई अन्तिम रूप दिँदै पार्टीलाई पुनर्जागरण अर्थात् पार्टीलाई पहिलेको अवस्थामा फर्काउन र नेकपाको एकतालाई दरिलो बनाउने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गरेका खबरहरू प्रसारण भइरहँदाखेरि के अब नेकपाभित्रको गतिरोध अन्त्य भएको हो? 25 गते बोलाइएको स्थायी कमिटी बैठकमा यी गतिरोधका विषयमा छलफल र बहस गरेर पार्टी एकडिक्का भएर अगाडि बढ्छ त? यिनै सवालमा आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति नेकपा सांसद केन्द्रीय सदस्य राधा गेवाली हाम्रो सम्पर्कमा हुनुहुन्छ। गेवालीजी, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। पछिल्लो समय लकडाउनको पिरियड छ, मुलुकमा अझै पनि लकडाउन जारी छ, यो अवस्थामा घरमा चाहिँ दिनहरू कसरी व्यतीत हुँदैछन्? सुरुमा हजुर, म घरमा चाहिँ अध्ययन गरिरहेको छु केही पुस्तकहरू, अनि राष्ट्रिय गतिविधिहरूलाई पनि नियालिरहेकी छु, र जनताको जुन कहर छ यो कहरको बारेमा पनि म ठाउँ ठाउँमा जानकारी लिइरहेको छु, र विशेष गरेर प्रदेश नम्बर 5 पनि मैले अलि ध्यान दिइरहेको छु, र म स्वयं आफै बसेको यो धापासी हाइट यो यहाँको वार्ड नम्बर 4 पर्छ, यहाँ पनि म सम्बन्धित छु। यहाँको साथीहरूसित पनि मेरो अलिकति छलफल भइरहेको छ, कसरी आर्थिक सहयोग गरेको छ वडाले, म त्यो पनि यहाँ हेरिरहेको छु। यो एउटा सांसदको नाताले तपाईँले जनताका लागि गर्नुपर्ने कार्यहरू रह्यो, तर पार्टीभित्र देखिएको पछिल्लो अवस्था र विचलनले चिन्तित तुल्याइरह्यो होइन तपाईँहरूलाई? हजुर, यो तुल्याइरह्यो, अलि अस्वाभाविक हिसाबले आयो अहिले आउँदाखेरि, किनभने मुलुकले एउटा मुलुक मात्र होइन यो अन्तर्राष्ट्रिय रूपमा एउटा हामीले कोरोनाको कहर झेलिरहेको अवस्थामा अलिकति ठिक बेला भएन कि आदरणीय नेता कमलहरूले अन्तर्विरोध चर्काउने कुरा भन्ने मलाई लाग्यो, किनभने हामीले जनतामाथि जुन ढङ्गको यो कहर छ, यो कहरलाई कसरी न्यूनीकरण गर्ने, जनतालाई कसरी सहयोग गर्ने, सारा व्यवसायहरू डामाटोल भएका छन्, अनि हाम्रो वाणिज्य क्षेत्रमा रहेको ठुलो घाटा, हामीले यो वर्ष मात्रै करिबन 13 खर्ब रुपियाँ हाम्रो व्यापार घाटा छ, त्यो के 12 खर्ब 80 अर्ब व्यापार घाटा देखिएको छ, र हाम्रो निर्यात पनि एकदम कम छ, र यस्तो अवस्थामा मुलुकलाई अब आर्थिक हिसाबले कसरी अगाडि लैजाने, साना व्यवसायदेखि मझौला खालका र ठुला उद्योगहरूलाई पनि कसरी अगाडि बढाउने भन्ने एउटा ठुलो आर्थिक सङ्कट पनि हाम्रो अगाडि छ, तेर्सिएको छ। यस्तो बेलामा यो चाहिँ नै जुन चाहिँ नै कुरा ल्याउनु भयो आदरणीय नेताहरूले, यो त्यति शोभायमान मलाई मतलब तपाईँले इङ्गित गर्न खोज्नु भएको, जसरी चाहिँ सरकारले 2 अध्यादेश जारी गर्यो र त्यसपछि पार्टीमा गतिरोध र विचलन छताछुल्ल भयो होइन? मलाई त्यस्तो लाग्दैन, किनभने 2 अध्यादेशहरू जुन ल्यायो सरकारले, त्यो अध्यादेशहरू ल्याउने कुरा सरकारकै एउटा प्रेरोगेटिभ राइट्स भन्छ, सरकारले प्राप्त गरेको एउटा अधिकार हो, पार्टी भनेको छुट्टै हो, पार्टीले समग्रतामा हेर्ने हो र नीतिगत ढङ्गले पार्टीले सरकारलाई निर्देशन दिने हो, तर सरकारका दैनन्दिनका चाहिँ नि जुन घटनाहरू छन् यावत एउटा कुरामा चाहिँ नि हरेक दिन यो दाहिने भयो, यो बायाँ भयो, यो उत्तर भयो, यो दक्षिण भयो भन्ने हिसाबले पार्टीले गर्न थाल्यो भने सरकार रामसित काम गर्न सरकारलाई अप्ठ्यारो हुन्छ, र सरकारले जुन ढङ्गले काम गरिरहेको छ हाम्रो देशको इतिहासमा अहिले जतिको यो सरकारले यो 2 जुन ढङ्गले काम गर्यो, 9 सरकारले राम्रो काम गरे थियो विगतमा पहिलो कम्युनिस्ट सरकारले, तर त्यो छोटो समय भयो, हामीलाई जनताले
5 वर्षको जनादेश दिएका छन्। त्यो जनादेश अनुसार यो सरकारले चाहिँ निर्वाध ढङ्गले काम गर्न पाउनु पर्छ। दुईवटा अध्यादेश ल्याउने बित्तिकै अध्यादेश फिर्ता गर्नका लागि दबाब दियो। यो चाहिँ मलाई उचित लागेको छैन, तर पार्टीभित्रको ठुलो दबाबले सामान्य प्रधानमन्त्रीले गरेको निर्णयलाई उहाँले चाहिँ फिर्ता गर्नु भएको छ र अहिले बैठक पनि सम्पन्न भइसकेको छ। यहाँले भन्न खोज्नु भएको जसरी चाहिँ सरकारले पार्टी चलाउने कि पार्टीले सरकारलाई चलाउने भन्ने एउटा जटिल प्रश्न चाहिँ अहिले चाहिँ नेकपा राजनीतिमा पेचिलो भनेर अगाडि आएको छ। यसमा चाहिँ प्रधानमन्त्री ओलीले अब भावी प्रधानमन्त्री वामदेव गौतम र अर्का तेस्रो अध्यक्ष माधव कुमार नेपाललाई भनेर अगाडि सार्दा त यसले त छन छताछुल्लो गर्यो। यसको मतलब चाहिँ प्रधानमन्त्री ओली शक्ति सन्तुलनमा आफू मात्रै हाबी हुन खोज्ने र पार्टीका नीति सिद्धान्तका आधारमा चाहिँ अगाडि बढ्न नखोज्ने भन्ने आरोप पनि लाग्यो। मलाई त्यस्तो लाग्दैन। पार्टीको पार्टीकै निर्देशनमा पार्टीकै चाहिँ उहाँ पनि स्वयं एउटा अध्यक्ष हो र अर्को अध्यक्ष चाहिँ पार्टीको कमरेड प्रचण्ड हुनुहुन्छ र पार्टीले चाहिँ जहिले पनि सरकारलाई निर्देशन भनेको नीतिमा दिने हो, तर दैनन्दिन काम एउटा एउटा काममा चाहिँ हस्तक्षेप गर्न हुँदैन। र यो भएको कारण चाहिँ के हो भने हाम्रो पार्टीभित्र हाम्रा आदरणीय नेताहरू जो विगतमा प्रधानमन्त्री भइसक्नु भएको छ तिनजना के अरे नेता चाहिँ प्रधानमन्त्री भइसक्नु भएको छ र अरू पनि शक्तिशाली नेताहरू हुनुहुन्छ, उहाँहरूको बिचको शक्ति सङ्घर्ष जुन चाहिँ उहाँहरू सञ्चित गरिरहनु भएको थियो आफ्नो शक्ति, उहाँहरूले मौका खोजिरहनु भएको थियो कि सरकारलाई कहाँनिर गएर चाहिँ सरकारलाई हान्ने मौका पाइन्छ भनेर, यो बेला न कुबेला कहरको चाहिँ एउटा कोरोनाको कहर झेलिरहेको मुलुकले यत्रो ठुलो सङ्कटमा नेपाली नागरिक परेको बेलामा यसरी एकाएक आएर चाहिँ राजीनामाको कुरा उठाउनु भनेको यो चाहिँ नेपाली जनता र म एउटा राजनीतिक कर्मीको हिसाबले पार्टीको केन्द्रीय सदस्यको नाताले पनि मैले चाहिँ उचित ठानेको छैन। होइन, तपाईँले यो कुरा गरिरहँदाखेरि प्रधानमन्त्री ओली अर्थात् सरकारले ल्याएको अध्यादेश पनि त बेमौसमी बाजा जस्तै त थियो नि। जस्तो नेताहरूको टिप्पणी अनुसार, नेताहरूको विश्लेषण अनुसार यो परिस्थिति अनुकूल थिएन भनेर उहाँहरूले त खण्डन गर्नुभयो। यो सकारात्मक पक्ष थिएन, होइन? उहाँले यसलाई चाहिँ ल्याउनु हुँदैन थियो, ल्याउने बेलामा नि त्यसलाई चाहिँ तुरुन्त बैठक राख्न भन्नुभयो। यो एउटा मौका मात्रै हेरिएको, वास्तवमा यी दुईवटा अध्यादेशहरू छन् सरकारलाई चाहिएरै ल्याएको अध्यादेश हो। सरकारले सरकार बनेको 2 वर्ष भइसक्यो, आयोगहरू बनिरहेका छैनन्। त्यहाँ चाहिँ नै जुन संगठन संरचना छ आयोगको, त्यहाँ चाहिँ नै बस्नुपर्ने व्यक्तिहरूले असहयोग गरिरहेका छन् र त्यस्तो असहयोग गरेकोमा 2 वर्षदेखि हाम्रा आयोगहरू, राष्ट्रिय महिला आयोग नै गठन भएको छैन, यति मानव अधिकार आयोगदेखि लिएर अरू सबै आयोग बन्नुपर्छ। अनि यस्तो अवस्थामा एउटा चाहिँ नै आवश्यकता पर्यो एउटा उसको, र अर्को पनि हाम्रो के अरे शक्ति सन्तुलनमा केही केही फेरबदलहरू देखिरहेका छन्। यस्तो स्थितिमा सरकारलाई नै बलियो बनाउने, पार्टीलाई नै बलियो बनाउने गरेर 2 अध्यादेशहरू आएका थिए। त्यो अध्यादेशहरूको अनुहार देख्न नपाइँदै यिनीहरूलाई तुहाउनेका लागि प्रधानमन्त्रीलाई दबाब दिएर प्रधानमन्त्रीले यसलाई विथड्र गर्नुभयो र यसलाई खारेज गर्नुभयो। यो एउटा प्रधानमन्त्री अब आउने दिनमा पनि मैले देखिरहेको छु, अहिले पनि जब प्रधानमन्त्रीको चाहिँ एउटा अधिकार थियो मनोनयन गर्न संसदमा, त्यो मनोनयन गर्ने कुरामा पनि अपर हाउसको सन्दर्भमा हरेक 2 वर्षमा एकजना जानुहुन्छ मनोनित सदस्य, र त्यो मनोनयन गर्ने कुरामा पनि सरकारलाई चाहिँ अलिकति दबाब दिने काम चाहिँ गर्यो। यस्तो गर्नु हुँदैन, सरकारलाई निर्वाध ढङ्गले चाहिँ काम गर्न दिनुपर्छ। गति कमजोरी गर्यो भने मात्रै सरकारलाई आलोचना गर्ने, सरकारलाई सुधार्ने, सरकारलाई चाहिँ नियन्त्रण गर्ने पार्टीले हो, तर दैनन्दिनको कार्यक्रम एउटा एउटा कामलाई चाहिँ जुन गरिरहेको छ, यो चाहिँ म एउटा म राजनीतिक पार्टीको एउटा
सदस्य मात्र होइन, म राजनीति शास्त्रको विद्यार्थी पनि हो। मैले यसलाई उचित ठानेको छैन। यसको मतलब चाहिँ अध्यादेश आउनु एउटा आफ्नै ठाउँमा थियो, तर शक्ति सङ्घर्ष र अन्तर सङ्घर्ष चाहिँ पार्टीभित्र चलिरहेको थियो। हो, मुलुकको लागि ती अध्यादेशहरू आवश्यक थिए भन्ने मेरो अहिले पनि हामी अब सेफ ल्यान्डिङ कसरी हुन्छ भन्नेतर्फ पनि इङ्गित गरौँ बहसलाई। नेकपाको हिजो मात्रै सचिवालय बैठक बसेको छ, प्रधानमन्त्री केपी ओलीले पनि आत्मआलोचना गरिसक्नु भएको छ, यहाँ चाहिँ कतिको जगजाहिर हुनुहुन्छ? मलाई थाहा छ, बैठकमा केपी के सम्मान्य प्रधानमन्त्रीज्यूले आत्मआलोचना गरेर अब सरकार चलाउने बेलामा विभिन्न कुराहरू यही विषयलाई पनि सम्मान्य प्रधानमन्त्रीले आत्मआलोचना गर्नुभयो भनेर मिडियामा आएको छ। मैले उहाँसित भेटेर कुरा गर्न पाएकी छैन, किनभने हिजो बेलुका मात्रै बैठक सम्पन्न भएको छ र बैठकमा सिद्धिएपछि प्रवक्ताले त्यो कुरा जानकारी गराउनु भएको छ। तपाईँ र मैले यो बहस यहाँलाई जानकारी गराउँछु। उहाँ पार्टीको पनि अध्यक्ष र सरकारको पनि प्रमुख भएको हुनाले काम गर्दाखेरि कमी कमजोरीहरू रहन्छन्, त्यसलाई आत्मआलोचना आलोचना गर्ने पद्धतिबाट चाहिँ हामी अगाडि जानुपर्छ र जाने तरिका पनि त्यही हो। तर प्रधानमन्त्रीलाई एकाएक आएर ल राजीनामा गर्नुहोस् भनेर जुन ढङ्गले भनियो त्यो पनि मलाई स्वाभावमान लागेको छैन। तपाईँको र मेरो बहस गरिरहँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकमा आत्मआलोचना गर्दाखेरि मैले गलत त गरेकै रहेछु भन्ने उहाँलाई खिन्नता भयो होला, होइन? होइन, उहाँले के भन्नुभयो भन्ने कुरा नै मैले राम्रोसित बुझ्न पाएको छैन। मिडियामा आयो, पत्र पत्रिकामा आयो, हिजो अनलाइनमा आयो, हिजो हाम्रो प्रवक्ताज्यूले पनि त्यो बैठक पछि मिडियालाई जानकारी गराउनु भएको छ, तर यथार्थ के हो भन्ने कुरा अझै बुझ्न बाँकी छ। के विषयमा आत्मआलोचना गर्नुभयो उहाँले भन्ने कुरा बुझ्न बाँकी नै छ। अर्को प्रसङ्ग, जस्तो 25 गते पार्टीको स्थायी कमिटी बैठक बोलाउने निर्णय भएको छ र स्थायी कमिटी बैठक बोलाउनका निम्ति पार्टीभित्रबाट दबाब पनि सृजना भएको छ। अबको नेकपाभित्रको यो राजनीति अर्थात् राजनैतिक वृत्तमा देखिएको रस्साकस्सी, सचिवालय बैठक हुँदै स्थायी कमिटी बैठक हुँदै पुनर्जागरण अर्थात् चाहिँ पहिलेको अवस्थामा अर्थात् पार्टीलाई एकजिक्का बनाएर अगाडि लैजाने अभियानमा चाहिँ सफल गर्छ बैठकले? बिल्कुलै गर्छ, किनभने बैठक बस्नुभन्दा अगाडि सचिवालयको बैठक, सचिवालयको बैठक पछि स्थायी समितिको बैठक बस्ने कुरा पनि निर्णय भइसकेको छ र हाम्रो नेतागणको 9 जना के बिचको छलफलमा अब चाहिँ नि हाम्रो पूर्व उप प्रधानमन्त्री तथा पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतमलाई पनि उपयुक्त समयमा प्रतिनिधि सभामा लैजाने कुरा पनि भइसकेको छ र अब सबै नेताहरूलाई चाहिँ अलिकति पार्टीमा कुनै विषय लैजाँदा पनि पार्टीमा पहिले अग्रिम महत्त्वपूर्ण विषयहरूलाई चाहिँ छलफल गरेर लाने कुरा पनि जुन भएको छ, सबै कमरेडहरू चाहिँ मिलेर जाने भन्ने कुरा जुन छ र हाम्रा सम्मान्य प्रधानमन्त्रीलाई प्रधानमन्त्री पद र अध्यक्ष पद दुवै छाड्नु भनेर एक खालको दबाब दिने काम भयो, यसबाट चाहिँ यो एउटा परिस्थितिबाट चाहिँ अब पार्टीलाई चाहिँ अगाडि लग्दै सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा एउटा हामीलाई पनि चिन्ता लागेको थियो, कतै यत्रो नेपाली जनताले स्थिर सरकार 5 वर्षका लागि बन्ने सरकार भनेर राजनीतिक स्थिरताका लागि नेपाली जनताले हामीलाई जनादेश दिएका थिए, यो जनादेशको विरुद्धमा यो जनादेशको फरक ढङ्गले मुलुक जाने हो कि भनेर हामीलाई चिन्ता लागिरहेको थियो। हामी पनि नेतागणलाई भेटिरहेका थियौँ र किमार्थ अहिले सरकार परिवर्तन गर्ने बेला थिएन र अध्यक्षबाट पनि छोड्ने बेला थिएन, किनभने उहाँ महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो र हाम्रो एकीकरण पछि हामी 2 वटा अध्यक्षहरू हुनुहुन्छ र महाधिवेशनले मात्रै एउटा अध्यक्ष बनाउनेछ, त्यसपछि मात्रै सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको जिम्मेवारी फेरि अध्यक्ष भएर आए लिनुहुन्छ नभए छोड्नुहुन्छ। तर 5 वर्षसम्म यो सरकारलाई चलाएर
यो राजनैतिक स्थिरताले देशमा आर्थिक विकास गर्ने, आर्थिक विकासले देशलाई समृद्ध बनाउने, नेपाली जनतालाई समृद्ध बनाउने र देशमा धेरै विकास निर्माणका काम गरेर देशमा नेपाली जनतालाई सुखी बनाउने जुन लक्ष्य उद्देश्य लिएर हामीले नेपाली जनतालाई चाहिँ नि आह्वान गर्यौँ स्थिर सरकारका लागि। 5 वर्ष सम्मको सरकार नेपालको इतिहासमा यति महत्त्वपूर्ण, कि त 17 सालमा आए एउटा सरकार धानिन सकेन, अहिलेको सरकार कतै तलमाथि हुने हो कि भनेर सिङ्गो जनता चिन्तित थिए र हामीलाई त्यही हिसाबले देशभरिबाट फोन आइरहेको थियो र यो सरकारको स्थिरताको बारेमा हामी गम्भीर छौँ भन्ने मलाई लाग्छ। अर्को प्रसङ्ग, जस्तो पार्टीका शीर्षस्थ नेताहरूले भन्नुभएको छ, पार्टीमा व्यक्ति हाबी, व्यक्ति ठुलो भन्दा पनि कार्य दिशा सिद्धान्त र कार्यादेश चाहिँ ठुलो हो, पार्टी चाहिँ विधिसम्मत ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, व्यक्ति हाबी हुने प्रवृत्तिको अन्त्य गरिनुपर्छ भन्दाखेरि, तपाईँले यो बेला प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गर्नुभएको हो या चाहिँ पार्टीको लागि विकल्प दिनुभएको हो अहिलेको बहसमा? मेरो भनाइ चाहिँ कुरा के हो भने पार्टीले समग्रतामा हाकेर लाने हो। मैले सुरुमा पनि भने पार्टी नै सर्वोपरि हो, कम्युनिस्ट पार्टीले सर्वोपरि रहेर सरकार चलाउँछ, पार्टी चलाउँछ। यसमा सामान्य प्रधानमन्त्रीले सरकार चलाइनँदा उहाँको हाम्रोमा एउटा चलन छ, आलोचना, आत्मालोचना, समालोचना गर्ने चलन पनि छ। सामान्य प्रधानमन्त्रीले गरेका कामहरू, सरकार सञ्चालन गर्दा रहेका कामहरूको कतै चाहिँ कमी बेसी रह्यो भने पार्टीले राखेर यहाँ यहाँ यो यो ठाउँमा तपाईँले गरेका काममा कमजोरी भयो, यो सुधार्नुहोस् भनेर आलोचना गर्ने हो। तर एक्कासी सबै नेताहरू आएर बैठकमा उहाँलाई राजीनामा गर्ने, पार्टीबाट राजीनामा अनि सरकारबाट राजीनामा भन्ने जुन कुरा आयो, यो चाहिँ नै गलत छ भन्ने मेरो टम्म्याइयो। अघि पनि मैले यसलाई दोहोऱ्याएँ, यस्तो गर्नु हुँदैन। भोलि कोही पनि फेरि पनि केपी ओली पछि अर्को अर्को 5 वर्ष अर्को नेता चाहिँ नै प्रधानमन्त्री बन्नु होला, त्यो बेलामा पनि पार्टीले त्यसरी नै निर्देशन दिने हो, त्यसरी नै आलोचना आत्मालोचना गर्ने हो। तर एकाएक यो चाहिँ नै जनताको भावनाको खिलाफमा गएर पार्टीबाट राजीनामा, सरकारबाट राजीनामा भन्ने कुरा जुन आयो, यो अतिशयोक्ति ढङ्गले मैले भेटमा पनि भन्ने छु, हाम्रो नेताहरूलाई मैले भेटमा पनि भन्ने छु, 81 राजीनामाको कुरा किन आयो, यही कुरा चाहिँ मलाई उचित लागेको छैन। ठिक छ, तपाईँ नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टीको राजनीतिमा लामो समयदेखि लागिरहनु भएको छ, त्यसमा चाहिँ महिला सशक्तिकरणका निम्ति पनि यहाँले खेलेका उल्लेख्य भूमिकाहरू छन्, महिला अधिकारका निम्ति चाहिँ तपाईँहरू लड्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्दाखेरि, पल्टाएर हेर्दाखेरि, कम्युनिस्टहरू धेरै लामो समय टिक्न सक्दैनन् भन्ने एउटा कम्युनिस्टको छविमाथि चाहिँ एउटा आरोप लाग्ने गरेको छ, यसको पराकाष्ठा हो, यसको निरन्तरता हो, यो के लाग्छ? कम्युनिस्टहरू लामो समयसम्म एकजुटका भएर किन अगाडि बढ्न सक्दैनन्? सत्ताको लालचा र स्वार्थले गर्दाखेरि यो स्थिति सिर्जना भएको हो? निश्चय पनि पार्टी स्थापना गर्दा जुन जुन कहर काटेर पार्टी स्थापना भयो, स्वदेशमा पार्टी स्थापना गर्ने परिस्थिति थिएन। उहाँहरू कलकत्ता गएर, कलकत्ता मलाई पुष्पलाल कमलले भन्नुहुन्थ्यो, राधा बहिनी हामीले यसरी के अरे कलकत्तामा पार्टी स्थापना गऱ्यौँ भनेर 2006 सालमा स्थापना गर्दा त्यसरी स्थापना भएर अहिले हामीले कम्युनिस्ट पार्टीले विभिन्न प्रकारका उतार चढावहरू झेल्दै हामी यो ठाउँसम्म आइरहेका छौँ। हाम्रा दुईवटा ठुला ठुला राष्ट्रहरू छिमेकी छन्, दक्षिणमा खुला सिमाना छ, बाहिरको प्रभाव पनि यहाँ पर्ने गर्दछ। यसर्थ कम्युनिस्टहरू मिल्न सक्दैनन्, होइन, कम्युनिस्टहरू मिल्न सक्छन्, सरकार चलाउन सक्छन्, तर बेला बेलामा हामीले जब सरकार चलाउँछौँ गल्ती पनि हामीले गरेका छौँ। 9 महिने कालमा सरकारले गरेका उपलब्धि धेरै महत्त्वपूर्ण छन्। त्यसपछि पनि हामी सरकारमा गयौँ, तर विगतमा हामीले पार्टी विभाजन गर्ने काम गर्यौँ, त्यो गलत थियो।
पार्टी विभाजन गरेर होइन, हामी जुटेर आलोचना आत्मालोचना गरेर मिलेर अगाडि बढ्नुपर्छ। अहिले पनि साना साना रहेका पार्टीहरूलाई पनि हामीले एकजुट गर्दै कम्युनिस्टको यो मूलधार जुन नेकपा छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, यसलाई चाहिँ हामीले सबै अटाउने गरेर रहेका एक दुईवटा साना कम्युनिस्ट धारहरूलाई पनि यहाँ समावेश गर्नुपर्छ। हामी जुट्न नसक्ने होइन, हामी मिल्न नसक्ने होइन, तर जब जब सरकारमा हामी जान्छौँ त्यतिखेर केही नेतागणका व्यक्तिगत महत्वाकांक्षाहरू, व्यक्तिगत स्वार्थहरू अलि हावी भएर अरू बेला उहाँहरू दुःख गर्नुहुन्छ, कष्ट गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, जेलमा यातना पनि खप्नु भएको छ, तर जब सहज एउटा परिस्थिति आउँछ त्यो कुरा बिर्सिनुहुन्छ र एउटा जुनै जनताले यत्रो ठुलो लहर ल्याएर दुई तिहाईको नजिक भएको सरकारलाई कतै तलमाथि हुने हो कि भन्ने सबै जनताले चिन्ता व्यक्त गरे। म त एउटा राजनीति कर्मी हो, मैले व्यक्त नगर्ने त कुरै भएन नि। अन्तमा एउटा गेवाली चाहिँ महत्त्वपूर्ण प्रश्न, जस्तो पार्टीको स्थायी कमिटी बस्दैछ 25 गतेका लागि, र नेकपाभित्रका शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीले कि प्रधानमन्त्री र कि पार्टी अध्यक्ष छोड्नुपर्छ भनेर एक किसिमको दबाब दिने परिस्थिति सिर्जना हुन सक्ने देखिएको छ। यो अवस्थामा चाहिँ पार्टीभित्रको विवाद सुल्झिनेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ छोटोमा? हजुर, अब म विश्वस्त छु, तपाईँले भने जस्तो अब त्यसरी जाने स्थितिमा छैन, किनभने उहाँले पनि महसुस गर्नु भएको छ यो बिचमा केपी ओलीलाई हटाएर प्रधानमन्त्री यो सरकारलाई विघटन गरेर अर्को सरकार ल्याउँदा नेपाली जनताले 3 करोड जनताले देशभरिबाट यो कोरोनाको कहरमा यस्तो स्थिति आउँदा खबरदारी गरिरहेका छन्। यसर्थ यो सम्भव थिएन र छैन पनि। अब यो एउटा सङ्कटबाट मुलुक चाहिँ नै जोगिसकेको छ र के पार्टीभित्रका आन्तरिक मतभेदहरू जुन छन्, कोड जोड मिलाउने कुराहरू जुन छन्, त्यसलाई समावेश गरेर अब जानेछ। अब खड्गो ओली पार्टीको पनि अध्यक्ष रहिरहनु हुनेछ र उहाँ सम्मान्य प्रधानमन्त्री भएर देश हाँक्नुहुनेछ। मैले देखेँ केही मिडियाहरूले जनमत पनि गराए, कसको पक्षमा छन् त जनता भन्दा निसन्देह स्थिर सरकारको पक्षमा रहेको, केपी ओलीको पक्षमा रहेको त्यो पनि देखिसकेको छ केही मिडियाहरूको कुरोहरूबाट। र अहिले सरकार चलाउन सजिलो छैन, अब झन् सङ्कटका दिनहरू हाम्रा सम्मुखमा छन्। आयात हामीले चाहिँ नि धेरै ठुलो आयात गर्नुपर्ने स्थिति र हामीले निर्यात गर्न नसक्ने, अनि हाम्रो यत्रो ठुलो नागरिक अब रेमिटेन्स पनि घटेर जान्छ, अब चाहिँ नि पर्यटकीय क्षेत्रको आम्दानी पनि घट्छ, अब मुलुकलाई कसरी अगाडि लैजाने भन्ने एउटा ठुलो भीमकाय सङ्कट कोरोनाले ल्याएको छ। यसलाई चाहिँ फेस गरेर जाने कुरा झन् ठुलो सङ्कट छ। यसर्थ नेताहरूको एकताका साथ अगाडि जानुपर्छ र यो सरकारलाई चाहिँ हरेक हिसाबले साथ र सहयोग दिनुपर्छ। कमरेड वामदेव गौतमलाई पनि उपयुक्त समयमा चाहिँ उहाँलाई उपयुक्त समय र परिस्थितिमा उहाँलाई पनि प्रतिनिधि सभामा ल्याउने र जिम्मेवारी दिने कुरा भएको छ। यही कुरा म जानकारी गराउन चाहन्छु। समय संवादमा तपाईँ उपस्थित भइदिनु भयो, शङ्करमा सम्पर्कमा जोडिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु गेवालीजी। हजुर, धन्यवाद छ यहाँलाई पनि। र यो बैठकले एउटा कमजोरी सरकारले गरिरहेको छ, यसलाई म अघि नै भन्न चाहन्थे, सन्दर्भ आएन, अहिले भन्न चाहन्छु। महिला आन्दोलनको कुरा गरिरहँदा हाम्रो संविधानले पनि 1/3 महिलाहरूको उपस्थिति सबै ठाउँमा गर्नुपर्छ भनेर के अरे व्यवस्था गरिसकेको छ र हामी संसदमा 1/3 भन्दा बढी नै छौँ। यस्तो अवस्थामा पार्टीका सबै संरचनामा, केन्द्रीय कमिटीमा अनि चाहिँ नि सचिवालयमा र स्थायी समितिमा पनि महिलाहरूको चाहिँ जुन अवस्था छ त्यो चाहिँ नि पार्टीले सुधार्नुपर्छ र अविलम्ब महिलाहरूलाई चाहिँ नि जिम्मेवारी समान रूपले चाहिँ जिम्मेवारी दिनुपर्छ, किनभने हामी महिला भनेर भनिरहेका छैनौँ, हामीले पुरुष कामरेडहरू सर जिम्मेवारी र काम गरेर आएका छौँ।
हामीलाई महिला भनेर माग गरेको भन्ने ठान्नु हुँदैन र समान रूपले समान योगदान कसको के कति चाहिँ योगदान छ, पार्टीमा आन्दोलनमा कति भूमिका छ, संगठनमा के छ, राजनीतिक रूपले चाहिँ यो यहाँ पुर्याउन के छ, यो कुरालाई विचार गर्नुपर्छ। हस्, धन्यवाद यहाँलाई। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेकपाभित्र देखिएको रस्साकस्सी र गतिरोधलाई हिजो बसेको सचिवालय बैठकले कति हदसम्म यसलाई चाहिँ समानान्तर ढङ्गले अगाडि बढाएर पार्टीभित्र देखिएको बेमेलको परिस्थितिलाई मेलतर्फ उन्मुख गरेको छ र 25 गते स्थायी कमिटी बैठक बोलाइएको छ। स्थायी कमिटी बैठकले पार्टीको कार्यदिशालाई निर्धारण गर्नेछ र पार्टीभित्र देखिएका सामान्य मतभेदहरूलाई चाहिँ स्थायी कमिटी बैठकबाट निरन्तरता पाइनेछ र स्थायी कमिटी बैठकले ती मतभेदलाई चिर्ने अपेक्षा गरिएको छ र हिजोको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गरी उचित समयमा प्रतिनिधि सभामा वामदेव गौतमलाई अगाडि सार्ने गरी जुन योजना एउटा प्रस्ताव गर्नुभएको छ, यो ढङ्गले चाहिँ पार्टी अगाडि बढ्दा पार्टीभित्रका सबै मतभेदहरू अन्त्य हुने विश्वास लिएको छ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।